अब हामी ड्याङ्की ड्याङ बनाउँछौँ यस्ता नाथे बाटो त है अघि अघि डोजर पछि पछि हाम्रो बेल्चा आगे आगे तोपाईको गोला पछि पछि मिसिन गन भोब्रुहरू भने जस्तो अघि अघि हाम्रो डोजरले खन्दै जान्छ पछाडि हामी चाहिँ नि श्रमदाता छपकै छपकै पारेर सबैले छपकै भनौँ न हौ हेर्नु न उहाँ हेर्नु न कत्रो ठुलो हाकिम होइन अब एनटिभीको हाकिम ऊ त्यहाँ हेर्नु न अब है अब यो आइसक्यो के हो यो छाता ओढाएको आफै यस्ता नाथे गर्ने नाथे यस्ता नाथे गर्नु उता लानु यो यसले त बिगार्छ त पानी बिग्रेकै यही भएर अब त नेताहरू त कालो हुनुपर्छ होइन घामले बेसरी डढेको कालो लुते है ए त्यो ए के गर्दैछौ हो त्यहाँ यसरी हकार्नुपर्छ अनि घरमा बसेर हुन्छ मैले यहाँ आइन भने त काम बिग्रिहाल्छ एक डेढ गडको त पाइप आइसक्यो है अनि हाम्रो कोषमा चाहिँ कति छ त सरकारलाई दिएन भनेको 5 लाखको दियो अस्ति भर्खर 5 लाखको पाइप 3 करोडको लाग्छ यहाँ जनता जान्छ त्यहीँ हो अफिस होइन बाटैमा पनि गर्ने हो क्या काम यसो लिएर तोक लाउनेहरू हुन्छ निवेदन यता आऊ ल भाइ जाने हो होइन अब कहीँ नभएको तपाईँको ठुलो स्वाङ पारेर बिग्रेको त्यो जनता जसले हामीलाई भोट दियो उहीसँग डराउनु हामी है डराउनु पर्ने स्थिति चाहिँ चोरियो भने चाहिँ हुन्छ होला है फेरि ठुल्ठुलो गफलाएर हिँड्ने हामी सुहाउँछ हामीलाई सुहाउने भनेको त यही खालको तपाईँको कार्पेट हो क्या नेपालको नेतालाई सुहाउने त यो लुगा कोकाको पानी पुगेपछि मात्रै धुने हो है मैले बोलेपछि सक्यो भने धुँदै धुँदिनँ जुम्रा परोस् कि जेसुकै होस् है अब कहिले पुग्छ तैँले धुन्छु कहिले पुग्छ तैँले धुन्छु त्यत्रो लाग्दैन कहिले धुने हो श्रमदाता साथीहरू यहाँहरूलाई सुन्दाखेरि अलिकति कस्तो स्याबिज टाइपको एन्सरहरू दिन्छ यो मान्छेले भन्नुहुन्छ होला तर त्यही खाँचो छ अहिले होइन हामीले ठुलो कुरा धेरै गऱ्यौँ फजुल खर्च धेरै गऱ्यौँ होइन लाग्छ र यो त अब म मेरो कार्यकालभरि नै चल्छ यो त हामी अब गरि नै रहन्छौँ पछि पछि बाटोहरू पनि बनाउँछौँ भवन पनि बनाउँछौँ हामी अब श्रमदानबाट नै पानी त भइ नै हाल्छ है अब हामी ड्याङ्की ड्याङ बनाउँछौँ यस्ता नाथे बाटो त है अघि अघि डोजर पछि पछि हाम्रो बेल्चा आगे आगे तोपाईको गोला पछि पछि मिसिन गन भोब्रुहरू भने जस्तो अघि अघि हाम्रो डोजरले खन्दै जान्छ पछाडि हामी चाहिँ नि श्रमदाता छपकै छपकै पारेर सबैले छपकै भनौँ न हौ छपकै पारेर चाहिँ हामी जान्छौँ बाटो नाथे त हामी एकै महिनामा बनाउँछ पछि प्रणाली के हुन्छ सरकारको ठेकापट्टा प्रणाली नचाहिने स्थिति भन्छ ठेकापट्टा ठेकदारको आशा हेरिरहेको त बिग्रेको त देश अब ठेकदार सेकदार छैन अब सबै हामीले बनाउनुपर्छ भन्छु म चाहिँ तर फेरि बजेटको काम त ठेकाले नै गर्छ होइन यस्तो छ क्या धरानमा चाहिँ दुई खालको काम हुन्छ क्या ठेकापट्टाको काम पनि हुन्छ रेडबुकको काम पनि भइरहेछ नि होइन यतिखेर पनि बाटो बनिरहेछ क्या धरानमा बाटो बनिरहेछ के बनिरहेछ भवनहरू बनिरहेछ त्यो चाहिँ बजेटको काम हो तर एक्स्ट्रा काम चाहिँ हाम्रो यो श्रमदानको काम हो जुन चाहिँ मेरो अगुवाईमा होइन जनता आफै जागेर चाहिँ फ्रीमा भइरहेछ क्या यो हेर्नु न यत्रो पाइप किनिदिने जेनेरेटर किनिदिने त्यो भाग खुवाउँछु 2500 जनालाई भनेर आउने मान्छेहरू अचम्म लाग्छ क्या है यो हेर्नु न कति घन्टा भयो हामी खटेको अब यो खानेपानीको काम चाहिँ कहिले सकिएला जस्तो देखिन्छ यो त अब गरि नै रहन्छौँ हामी खानेपानीको काम कहिले पनि सकिँदैन कोसीको प्रोजेक्ट पुगिसकेपछि चाहिँ समस्या समाधान हुन्छ पानी सकियो अहिले चाहिँ सुधार हो कोसीको प्रोजेक्ट यसपालि पुऱ्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ र हाम्रो माननीय जीवहरूलाई हाम्रो अशोक कुमार राईज्यू जो चाहिँ अहिले हाम्रो चाहिँ नि संघीय सांसद र लकिली शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ
उहाँलाई पनि मैले भनिरहेको छु अत्यन्तै धेरै दबाब पनि दिइरहेको छु प्रधानमन्त्री स्वयं आफ्नै चाहिँ नि एजेन्डा हो यो भनेर चाहिँ भन्नु भएको छ उहाँ आफै पनि चुनावमा लड्दाखेरि खानेपानी कोसीको भन्नु भएको छ र खानेपानीलाई पनि मैले चाहिँ नि पुरै भनिरहेको छु र मेची महाकाली सबैतिर चाहिँ अब यो एउटा राष्ट्रिय समस्याको रूपमा राष्ट्रिय तपाईँको चाहिँ नि योजनाको रूपमा यो खानेपानी कोसीको खानेपानी लिफ्ट गरेर फेरि त्यो कोसीको पानी लिफ्ट गरेर लाँदाखेरि मैले अघि भने बरा क्षेत्रमा यतातिर पनि डिपिआर भएको छ त्यो हामीले अलग्गै लगेर पर जाने भने होइन है त्यसले गर्दाखेरि मूलत धरानलाई हो तर बिचका चाहिँ नि गाउँहरूलाई पनि हामीले वितरण गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हाम्रो डिपिआर अनुसार एक मिटर चौडा होइन 3.5 फिट जति चौडाइको डायामिटरको पाइपमा चाहिँ हाम्रो धरान पानी पुग्छ यो कोसीको त्यसपछि समाधान हुन्छ अहिले चाहिँ सुधार हो क्या यो सबै सुधार राहतका कामहरू हामीले गरिरहेका छौँ श्रमदान बेसारतिर पनि छ अरू के परियोजनामा गर्ने लक्ष्य सबैतिर गर्नुपर्छ मैले भने नि बाटोहरू पनि हामी बनाउँछौँ बेसारमा साबुन फ्याक्ट्रीमा पनि यतिखेर दुःख गरिराख्नु भएको छ अब धरानमा कामै काम हो क्या यस्तो धेरै काम हुन्छ अब नेपालमा है बेलचासँगै पछि पछि सुत्छन् होला भन्छु म त कतिखेर बिहान उठ्छ र खन्नु जानु भन्ने बनाउनुपर्छ मान्छे अहिले नेपालमा साह्रै अल्छी भएर बिग्रेको नि त है खाली दलाल बन्नु खोजेर गफ गरेको भरमा चाहिँ खानु खोजिन्छ अनि कहाँ हुन्छ एउटा उदाहरण लिउँ न है एउटा किसानले 1 केजी टमाटर उत्पादन गर्छ त्यसलाई एउटाले किन्छ अलिकति फाइदा निकाल्छ अलिक अर्कोले किन्छ अर्कोले किन्छ अर्कोले किन्छ 10 जनाले किन्छ अनि लास्टमा गएर उपभोक्ताले किनेर खान्छ अनि बिचको बिचौलियाहरू चाहिँ त्यही एउटा 1 केजी टमाटर बोक्दै जिउ पालेर बस्छ यो हटाउन सकिन्छ सकिन्छ यो त त्यही हो कल्चरै हो यो त वर्किङ कल्चर यो भनेको खानेपानी प्रोजेक्ट मात्रै होइन यो त यस्तो खालको एउटा सन्देश हो कि अब यसले हेर्नु न पछि जुरुकै उचाल्छ 1 करोडजना चाहिँ तपाईँको नेपालीले श्रम गऱ्यो भने के हुन्छ होला मान्छे सबै अहिले मोबाइलमा झुत्ती खेलिरहेछन् घरभित्रै बसिरहेछन् तिनलाई निकाल्नै सकिएन के सन्देश दिन सक्छ त्यो मोबाइल बोक्ने मान्छे त आउँछ त यहाँ झन् अब मोबाइलमा के लाउनु त अब नयाँ कुरा केही छैन है आफ्नो थोपडा कति देखाउनु होइन नयाँ कुरा त चाहियो है भिरमा झुन्डिँदै गरेको है हे भिरबाट लड्दै गरेको त भन्नु मिल्दैन त्यो त लड्नु त मिल्दैन हेर्नुहोस् भिरमा झुन्डिँदै गरेको चिप्लिँदै गरेको यी आजको रमाइलो होइन अब यसको भ्युज कति हुन्छ होला हेर्नु त तपाईँको यो कार्यक्रम जतिको हिट कुनै पनि हुँदैन लेखेर दिन्छु ल्याउनु यहाँ ढुङ्गामा लेखेर दिन्छु कागजमा त मेटिहाल्छ होइन धरान उपमहानगरपालिकाको प्रमुख है यस्तो सोफामा बसेर हिँड्नु हेर्नु न उहाँ हेर्नु न कत्रो ठुलो हाकिम होइन अब एनटिभीको हाकिम ऊ त्यहाँ हेर्नु न अब है अब यो आइसक्यो अब एउटा मेयर साहब मैले नि अब एउटा कुरा तपाईँलाई मैले सम्मान्य प्रधानमन्त्री र सम्मान्य राष्ट्रपतिज्यूलाई पनि बोलाएको छु कहिले आउनु खोइ आउनुपर्ने हो यहाँ त आउनुहुन्न होला जे नजिकै कहीँ कतै यसो हाम्रो श्रमदानमा यहाँ त कसरी आउनुहुन्छ होला र फेरि तर आउँदा पनि हुन्छ है केही हुँदैन के हुन्छ भेटेर निमन्त्रणा दिनुभएको छ मैले पत्र पठाएको छु प्रधानमन्त्रीज्यूलाई त भेटियो राष्ट्रपतिज्यूलाई भेटेको छैन र उहाँहरू पनि आउनुभयो भने झन् कस्तो हुन्छ होला होइन यहाँ हेलिकप्टरबाटै आएर हेरिदिँदा पनि हुने हो क्या होइन स्याटार यत्रो त्यसो भन्नु मिलेन फेरि हावाले हान्छ होइन एउटा छ नि मेयर साहब हामी हात हल्लाइदिन्थ्यौँ मेयर साहब हर्कराज राई हर्क साम्पाङ चाहिँ मेयर हुनु अगाडि अभियन्ता हो यो छाता ओडाको आफै यस्ता नाथे गर्ने नाथे यस्ता नाथे गर्ने उता लानु यो यसले त बिगार्छ त पानी बिग्रेकै यही भएर अब त नेताहरू त कालो हुनुपर्छ होइन घामले बेसरी डढेको कालो लुते है त्यो एक्सर्साइज गरेर क्या करङ मात्रै देखिनुपर्छ जनता चाहिँ मोटाउनुपर्छ बरु मेयर साहब होइन मेयर साहब मलाई नअडाउनु है यत्रो जनसहभागी फेरि गीत आउँछ क्या नराम्रो श्रमदाता पनि छन् जनसहभागिता पनि छ तर हर्कराज राई या हर्क साम्पाङ अभियन्ताबाट मेयर भइसकेपछि पनि मेयर एउटा म्यानेजर पनि हो व्यवस्थापकको रूपमा चाहिँ क्षमता प्रदर्शन गर्न अझै धेरै गर्न बाँकी छ देखिएन मिलेको छैन भनेर भनेका छन् तपाईँलाई व्यवस्थापकको रूपमा म्यानेजरको रूपमा मैले काम गर्न सकेँ भन्ने लाग्छ ए त्यो ए के गर्दैछौ
हो त्यहाँ यसरी हकार्नुपर्छ अनि घरमा बसेर हुन्छ मैले यहाँ आइन भने त यहाँ आइन भने त काम बिग्रिहाल्छ होइन कार्यालयको काममा पनि व्यवस्थापकीय भूमिकामा आफूलाई कस्तो पाउनुहुन्छ ती प्रतिक्रिया म त अत्यन्तै तपाईँको चाहिँ नि सरल तरिकाको मान्छे सरल तरिकाको व्यवस्थापन जटिल व्यवस्थापन हुँदैन होइन र कस्तो भने अब अफिसमा मात्रै बसिरहेर विकास हुँदैन क्या सर हुँदैन बजेटै छैन कहाँ हुन्छ यो हेर्नु न यो पाइप सबै दाताले किनिदिएको है 1.5 करोडको त पाइप आइसक्यो है अनि हाम्रो कोषमा चाहिँ कति छ त सरकारलाई दिएन भनेको 5 लाखको दियो अस्ति भर्खर 5 लाखको पाइप 3 लाखको 3 करोडको लाग्छ यहाँ अनि हुने रहेछ त अर्डर गरेर कागज यति राखेर यसो गर भने हुन्छ ठ्या ठ्या गरेर हुँदैन क्या अब यही मै जस्तो दुस्रेर फुस्रै हो असिन र पसिन है अहिले आफ्नो कार्यशैली छ नि त्यसप्रति पुनर्विचार गर्नुपर्ने केही छैन अब त यहीँ अफिस पनि तपाईँको जङ्गलमै बनाउनु पर्छ है जनता जहाँ छ त्यहीँ हो अफिस होइन बाटैमा पनि गर्ने हो क्या काम यसो लिएर तोक लाउनेहरू हुन्छ नि निवेदन यता आऊ ल भाइ जाने होइन अब कहीँ नभएको तपाईँको ठुलो फङ पारेर बिग्रेको अरू पालिकाका मेयरहरू अध्यक्षहरूलाई के भन्नु अब एकचोटि सवारी गर्दाखेरि 10 करोड खर्च अरे है जनताले यहाँ पानी खानु नपाएर के भइरहेछ त यहाँको यो चावाचा भन्ने ठाउँमा त बिजोक रहेछ होइन ए त्यहाँ हेर है साथी त्यहाँ हेर है त्यो भोलिन्टियरहरूले है पानी खानु पाएको छैन जनताले सवारीमा 10 करोड खर्च रातो कार्पेटमा हिँड्नुपर्ने है यहाँ मेरो जस्तो रातो कार्पेटमा हिँड्नुपर्छ अब कस्तो राम्रो छैन है नहुने ढाँचा धर्रा गरेर देश बिग्रियो क्या त्यो गर्नु हुँदैन म त त्यही भन्छु सबैले मेरो शैलीमा सिक्नु धुस्रै र फुस्रै असिन र पसिन हिँड्नुपर्छ प्रधानमन्त्रीहरू पनि गार्ड लिएर हिँडे के गर्छौ है खोइ म यतिकै हिँड्छु कोही छ मेरो गार्ड यहाँ कोही छ त कोही छ देख्नुभयो हिजोदेखि फलो गरेको होला हिजो खोलामा कुद्दै आउँदै थिएँ होइन पारि उसबाट हेर्दै हुनुहुन्थ्यो हेरिनँ तपाईँहरूतिर खिच्नु भनेर हो है त्यो जनता जसले हामीलाई भोट दियो उहीसँग डराउनु हामी है डराउनु पर्ने स्थिति चाहिँ चोरी हो भने चाहिँ हुन्छ होला है फेरि मैले पनि यहाँ भ्रष्टाचार गरेँ भने चाहिँ म पनि बा पुलिस लिएर हिँड्छु कि त्यो छ है यतिकै हिँडिदिने हो नि के छ र आफ्नो जनता आफ्नो चाहिँ मतदाता आफ्नो श्रमदाता आफ्नो चाहिँ नि सबै थोक के छ नहुने कुराले गर्दाखेरि देश बिग्रेको हो तपाईँको 80 साल यो विकास मोडेल अरूले फलो गर्ला नि त धुस्रै र फुस्रै असिन र पसिन अहिलेको विकास मोडल भनेको त्यही हो त्यो बिना अरूले फलो गरेन भने पछि पर्छ है यो कोकाको पानी लाने हामीले जोखाना हेरेको त 35 वर्ष भएछ है 35 वर्ष भएछ कुरा बुझ्नुभयो ढिलो भएको रहेछ जोखाना हेर्दै बसेकोले जोखाना हेऱ्यो अक्षता उल्टेर के अरे उफ्रेर चामल सिद्धिसक्यो फेरि एक बोरा जोखाना हेऱ्यो है मगाएर हेऱ्यो केही निस्किँदैन के निस्किन्छ डङ्किडङ काम गर्ने हो कि होइन यसरी अब त्यहाँ पाइप तपाईँको जोडिसकेपछि तान्नु पो पर्छ सुई सुई कता छ हाम्रो मार्ग जाने हो सुसुला बजाउँदै यो तरिकाले जाने हो क्या देश कसरी बन्छ भन्ने बारेमा हामीलाई वास्तवमा हामी धेरै सैद्धान्तिक भयौँ है हाम्रो शिक्षा पनि त्यस्तै भयो गफ मात्रै गर्नु सिकायो त्यसो भएको कारणले हामी गफ गत्तै गर्न आउँछ हामीलाई काम गर्न केही आउँदैन है यो भएको कारणले गर्दा देश पछि पऱ्यो अब धुस्रै र फुस्रै असिन र पसिन है एकचोटि भन्नु कि के हो सबैले अहिलेको मोडल कस्तो अरे असिन र पसिन हो यही हो मागी खानु हुँदैन ढाँटी खानु हुँदैन ठगी खानु चोरी खानु हुँदैन होइन दोस्रो र फुस्रै असिन र पसिन गरी खानुपर्छ है यत्रो उर्वरा माटो छ हामीसँग खोइ त हामीले के रोप्यौँ के फल्यो त एउटा पानी त्यहाँ सक्त कसी डङ्किडङ बगेर गइराखेको छ यहीँ पानी छैन भनेर रोकिराख्नु भएको छ अहिले भर्खर यहाँ तपाईँको चाहिँ नि जुन बिलौना मैले सुनेँ उहाँहरूको दुःख लाग्यो हामी उता त्यस्तै बिजोग यहाँ पनि त्यस्तै बिजोग खोइ त त्यति नाथे पनि लिएर खानु सकेको हामीले अनि ठुल्ठुलो गफ लाउने है ठुल्ठुलो गफ लाएर हिँड्ने हामी सुहाउँछ हामीलाई सुहाउने भनेको त यही खालको तपाईँको कार्पेट हो क्या नेपालको नेतालाई सुहाउने त
त्यही भएर म चाहिँ नि यसरी हिँडेको यी यो लुगा देख्नु भएको छ हेर्नु यता देखाइदिनु यहाँ राम्रो देखाउनु यो लुगा कोकाको पानी पुगेपछि मात्रै धुने हो है मैले बोलेपछि सक्यो भने धुँदै धुँदिनँ जुम्रा परोस् कि जेसुकै होस् है अब कहिले पुग्छ तैँले धुन्छ कहिले पुग्छ तैँले धुन्छ त्यत्रो लाग्दैन कहिले कहिले धुने हो श्रमदाता साथीहरू हो अब नि अनि यो त तपाईँहरूको पनि इज्जत ल अब यो मेरो इज्जत त तपाईँहरूको इज्जत हो होइन है शनिबार मैले यही खालको ड्रेसअप हो मेरो यही हो यसमा जुम्रा परोस् कि लिखा परोस् कि जेसुकै परोस् होइन यही हो प्रतिज्ञा गरेपछि त्यस्तो हो म यो पुगेको दिन मात्रै धुने हो र त्यसको लागि यही पानीले धुने हो अरू केही सन्देश छ भन्न मन लागेको काम गर्नुपर्छ भन्छु यहाँहरूलाई सुन्दाखेरि अलिकति कस्तो कस्तो स्याबिज टाइपको एन्सरहरू दिन्छ यो मान्छेले भन्नुहुन्छ होला तर त्यही खाँचो छ अहिले होइन हामीले ठुलो कुरा धेरै गऱ्यौँ फजुल खर्च धेरै गऱ्यौँ होइन घुमेर पैसा सिद्ध्यायौँ डुलेर पैसा सिद्ध्यायौँ है नहुने नहुने कुरा गरेर पैसा सिद्ध्यायौँ हुने कुरामा लगानी भएन अहिले हेरौँ न यहाँ यही अब मैले अघि तिन चारचोटि भनिसकेँ यो चावाचा भन्ने चाहिँ बराह क्षेत्रको यो गाउँमा एक घन्टा लाग्छ अरे पानी लिन जानु अब एक घन्टा पानी लग एक गाग्री पानी एक घन्टा लगाएर लिएर उसले कहिले नुहाउने कहिले भात पकाएर खाने कहिले चाहिँ त्यो भात पकाएर खुवाएर विद्यालय पठाउने छात्र छात्रा केटाकेटीलाई अनि यो खालको स्थितिमा चाहिँ हामी बाँचेर किन भन्दाखेरि हुने कुरामा लगानी गरिनौँ हामीले सबैभन्दा पहिला खाने पानीमा लगानी गर्नुपर्छ म सरकारलाई पनि त्यही भन्न चाहन्छु स्थानीय प्रदेश केन्द्र सबैलाई तिनै तहलाई म भन्न चाहन्छु खाने पानी नै हो सबभन्दा ठुलो जीवनको आधार सुरुमा चाहिँ खाने पानी हो होइन यी कुराहरू छन् र यसको जोगो गर्नको लागि हामी लागेका छौँ सबैलाई काम गरौँ भन्छु केही म अलिकति वाचन गर्न जान्छु जानेछु के हो भनेदेखि कोही बेला गल्ती हुन्छ यसमा म क्षमाप्रति चाहन्छु कोही बेला नसुनिनु सक्छ के हुनसक्छ धन्यवाद तपाईँहरूले समय समयमा हामीलाई यसरी कुनै छुटेको कुराहरू छ कुनै होइन तपाईँहरूलाई त चित्त नबुझेको कुराहरू फोन गर्नुहोला हामी फेरि पनि दोहोऱ्याएर सुनाउने वाचा गर्दै आज हाम्रो नरबहादुर कुरुङबाङज्यूको वाचन गर्न म गइरहेछु हाम्रा नरबहादुर कुरुङबाङ धरान 15 हाल युके नमस्ते सर नमस्ते हजुर नमस्ते आफन्त मेरो तपाईँहरू बेगर म जन्मेको होइन मेरो बाउको बाउहरू बाजेहरू तपाईँहरूकै कोखबाट हामी जन्मेर आशीर्वाद दिएर यो ठाउँमा आइपुगेका हौँ नरबहादुर कुरुङबाङज्यू धरान 15 हाल युके तपाईँले सहयोग गर्नुभएको छ 1,06,073 रुपियाँ तपाईँको आर्मी नम्बर चाहिँ 2160-73 तपाईँ मेरो काका पनि पर्नुहुन्छ जयबहादुर कुरुङबाङ र बुवा जयबहादुर कुरुङबाङ र आमा रनमाया कुरुङबाङ होइन उहाँहरूको सम्झनामा चाहिँ यो तपाईँले पठाउनु भएको यो तपाईँहरूले पठाएको पैसाले पाइप पनि किनेर यही हो यही पाइप यहाँनिर यही पाइप किनेर हामी दुईजना छौँ उता एकजना गङ्गा छ एउटा म छु यो गङ्गा र मैले चाहिँ पाइप ल्याएर यहाँ 160 पाइप यहाँ हामीले गिराएको हो त्यो 160 पाइप गिराउने मध्येमा तपाईँले पठाएको ले चाहिँ झन्नै 3 होला 11-12-13 7.70 अनि 15 लगभग 15 चाहिँ पाइप हामीले यहाँ ल्याएर जोडेको छ र तपाईँहरूलाई खुसीको खबर के छ भने यो पाइपको नामै कोकाहा खोला भनेर धरान भनेर चाहिँ हामीले यसको नामै के अरे लेखेर यो पाइपमा हामीले जोडान गरेको छ र धन्यवाद तपाईँलाई यो गत 25 गते तपाईँले बुझाएकोमा कुनै हामीले वाचन गर्दा हजुरले सुन्नु भएन छ यसमा सरी कोही बेला हुलमुलमा त्यस्तै हुन्छ अब अस्तिको 25 गते त धेरै मान्छे थिए तर त्यो 25 गते भन्दा आज पनि त्यस्तै धेरै मान्छे छ यहाँ हामीले यहाँ कति लेखाएको छ यसमा कति आजको शनिबारमा लेखाएकोमा कसैको यसरी वाचन गर्नु हामीले सक्यौँ भने र भ्या तपाईँहरू सुन्नु पाएन भने फेरि यही मिडिया मार्फत हामी तपाईँहरूलाई सुनाउनेछौँ सरी माफ भन्दै म सेवाहरू हजुर सेवाहरू गर्न चाहन्छु धन्यवाद तपाईँलाई र हाम्रो यहाँ शालिनी नानीज्यूले चाहिँ यो
พูดให้ดูบ้านก็ที่ตัวพิศาณนะน้ำเมทัลบอนดินูนั่นนี่เลยบุญนี่นี่เราจะได้อยู่ยังไงยังเชื่อคุณจีนมัสเตสวารุมาจากจิตรคุมาริสิงค์กรุงบังมาอาร์คบัวริพอสมัติบัวริตอนนี้บัวริพอสมัติอาจารย์ตอนนี้ก็ชีSasura baju lah, ina. Sasura, kakak sasura. Mungkin ada UK orang sah. Kakak sasura baju. Tapi ini saya, ini kita ke koordinator saya tapi lepas ni. Haji lah. Marfat esir ya. Ah, esir. Asli, terima kasih.Saya tanya sama dia, tu kalau orang lain tu je Kebalan sih kerana ini perjalanan itu rosak dari stasiun ini. Dua jam ini dah aku tu. Dua jam. Pipe tan ni lah. Jadi tarasa itu tapi kalau dua tiga jam lah kita cross kau raya. Itu tarasa. Macam mana? Macam mana? Aku ni soi jana tu tiga tin. Soi jana. Aku. Aku pun bahasa nama last group pun ada yang bahasa. Aku ni Aja, aja utah. Pulau dah. Oh, oh, tiap muniyan. Tiap, tiap rada utah pergi. Mana mana tani, mama. Irda. Ni apa bicara mana? Miru la, air gelagi backup liar gak ke sahdi. Lepas itu matra, mana tani ni dolne istiri pun bisa. Istu ke? Iti rada, bokih pisari sahdi ru backup ma air liar gak rasa. Miau ni lai. Tiap sini, sahce ni ura sokti sabit bokih. Istu ramu. Air ke power. Air ke power sekarang tiap muncah. Tiap sini, asan bruk ke bukan dasi bokih. Pani na wala? Ani, cawcaw kiri na, cawcaw kayu, cawcaw handa don sahro padi arne, tiri kala. भोजन मात्रै भेट्नु पर्छ हैन यतिखेर भनेको तपाईको सबै रुचि हाल्छ सबै रुचि अ ल